नेपालको व्यावसायिक क्षेत्रको बाटोलाई हामी केलाउँछौँ। व्यावसायिक क्षेत्रको सम्भावना के छ र यसको चुनौती के छ, यसमा लागिराख्नु भएको विभिन्न व्यक्तित्वहरूसँग हामी अन्तर्क्रिया गर्छौँ। Golden Eye Television presents Business Talk Show. नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम बिजनेस टक सोमा स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हामीले यति बेला पोखराको पहिलो टेलिभिजन गोल्डन आई टेलिभिजनमा। सो म कार्यक्रम प्रस्तुता सुभाष सापकोटा यति बेला उपस्थित भइसकेको छु। औपचारिकता भित्रको अनौपचारिकता, अनौपचारिकता भित्रको औपचारिकता, अनुसन्धानले खारेको विषय र विषयले छनौट गरेको व्यक्तिमाझ हामी कार्यक्रम बिजनेस टक सोमा कुराकानी गर्दै आइरहेका छौँ। सो आजको श्रृङ्खलामा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष यानि कि बलराम ढकालजी हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी कुराकानी गर्न गइरहेको छु। लेखनाथ उद्योग वाणिज्य सङ्घका समस्याहरू के छन्, चुनौती के छन्, उहाँहरू कसरी अगाडि बढिराख्नु भएको छ, उहाँको कार्यकाल कस्तो भइरहेको छ, के साँच्चै उहाँले जुन पहिला जनतामाझ एउटा उद्योगी व्यापारीहरूमा जुन एउटा चाहिँ आश्वासन देखाउनु भएको थियो, म यो कामहरू पुरा गर्छु यताउता भन्नु थियो, के साँच्चै त्यो पुरा भयो र कति हुन बाँकी छन् र उद्योगी व्यापारीहरूको समस्या के छ। हाल विशेष गरी कोभिड-19ले समस्त विश्व जगत आक्रमण छ, उहाँहरू कसरी अगाडि अगाडि बढ्दै हुनुहुन्छ, जुझ्दै हुनुहुन्छ यो समय परिस्थितिमा। यिनै सेरोफेरोमा रहेर फेरिफेरीमा रहेर हामी कुराकानी गर्नेछौँ। सो इन्जोय द टक र म अतिथिलाई स्वागत गर्न गइरहेको छु यति बेला। बलरामजी, कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। के छ, आराम हुनुहुन्छ? ठिक छ। सर्वप्रथम लेखनाथ वाणिज्य सङ्घबाट जाउँ सर, उद्योग वाणिज्य सङ्घबाट यसको स्थापना कसरी भयो र चाहिँ यसको उद्देश्य के हो सर? खास गरेर लेखनाथ उद्योग वाणिज्य सङ्घ पोखराको नजिक रहेको लेखनाथ नगरपालिका 2054 सालमा स्थापना भयो। त्यसको साथसाथै त्यहाँका उद्योगी व्यवसायहरू मिलेर व्यवसायिक क्षेत्रमा पनि एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने संस्थाको आवश्यक पर्दछ भनेर हाम्रो त्यति बेलाका तत्कालीन व्यवसायीहरू, अग्रज व्यवसायीहरू, उद्योगीहरू मिलेर पोखरा उद्योग वाणिज्य सङ्घको समेत सहयोग र समर्थनमा लेखनाथ उद्योग वाणिज्य सङ्घको स्थापना 2054 साल आषाढ 20 गते विधिवत रूपमा स्थापना भएर अहिले हामी 25औँ रजत वर्षमा चाहिँ हामी अहिले प्रवेश गरिरहेका छौँ। पक्कै पनि सर, के यो जस्तो उद्योगको कुरा गर्दाखेरि यो यस्तो सङ्घ स्थापना गर्नु जरुरी थियो सर? वास्तवमा अब त्यो क्षेत्रको समग्र विकासको नेतृत्व गर्ने र उद्योगी व्यवसायहरूले पनि त्यसमा साथ समर्थन दिने र उद्योगको पनि स्थापना गर्दै समग्र विकास गर्ने उद्देश्य वास्तवमा लेखनाथ उद्योग वाणिज्य सङ्घले राख्यो र त्यो क्षेत्रको विभिन्न खालका पर्यटकीय क्षेत्रहरूको विकास गर्दै उद्योग धन्दा कल कारखानाको माध्यमद्वारा आर्थिक उन्नति गरेर त्यो क्षेत्रको समग्र विकास गर्ने, मानिसहरूलाई आय आर्जनको माध्यमद्वारा परिवर्तन गराउने यसका चाहिँ मूलभूत उद्देश्यहरू थिए र त्यो उद्देश्य प्राप्तिको लागि त्यो छाता सङ्गठन जसको व्यावसायिक नेतृत्वदायी भूमिका गर्ने एउटा छाता सङ्गठन हो, त्यसको चाहिँ स्थापना भयो र त्यो उद्देश्यमा चाहिँ निरन्तर अगाडि बढिरहेको छ। पक्कै पनि सर, जस्तो छाता सङ्गठनहरू स्थापना हुन्छ सर, कतिपय कुराहरू भाषणमा मात्रै सीमित हुन्छ सर। कस्तो लाग्छ सरलाई, जस्तो कि साँच्चै ती उद्देश्यहरू, ती नाराहरू चाहिँ पुरा हुन्छन् जराइ चाहिँ कि रहेनछन् सर? के जरुरी थियो सर? वास्तवमा तपाईँले एकदम समसामयिक विषय उठान गर्नुभयो। बोल्ने तर गर्न नपर्ने अनि विभिन्न खालको आफूले केही जिम्मेवारी नलिने, अर्काले गरेन भन्ने खालका प्रवृत्तिहरू हाम्रो समाजका चाहिँ विद्यमान विकृतिहरू। यो विकृतिहरूलाई अन्त्य गर्नको लागि व्यवसायहरू बोलेपछि गर्नुपर्दछ र बोलेपछि उनीहरूले गरेर देखाउनुपर्दछ भन्ने खालको भावना चाहिँ हामी व्यवसायहरूमा हुन्छ। हामी विभिन्न खालका व्यवसायहरूमा पनि हामीले चाहिँ वचन भनेको यति ठुलो कुरा हुन्छ कि हाम्रो चिन्जान यताउता भन्दा नि फोनको घरमा वचनबद्धता व्यक्त गरिसकेपछि त्यो हामीले कार्यान्वयन गर्नुपर्छ। हाम्रो यो व्यवसायहरूको हाम्रो चाहिँ अव्यस्त भएको बानीहरू हो। हामी अर्कोलाई दोष दिएर भन्दैन, हामीले के गर्नुपर्छ भन्ने भावना हामीसँग हुन्छ। त्यसले गर्दा त्यो क्षेत्रमा रहेका यी सामाजिक परिवेशहरूलाई मिलाउँदै एकीकृत भएर सबैलाई मिलाएर समष्टिगत रूपमा त्यहाँका चाहिँ आम जनमानसहरूलाई एकै ठाउँमा चाहिँ उपलब्ध गराउने, सामाजिक अभियन्ताहरूलाई उपलब्ध गराउने, राजनीतिक पार्टीहरूलाई पनि विकास र साझा सोचका भावनाहरूका साथ जे मिल्ने कुराहरू छ त्यसमा अगाडि बढ्ने र यसो गर्नको निम्ति व्यवसायहरूले पनि कतिपय बेलामा
नेतृत्वदायी भूमिका खेलेको हामी पाउँदछौँ लेखनाथ उद्योग वाणिज्यले। त्यस्तै खालको भूमिका अदा गरेको कारणले अहिले लेखनाथ उद्योग वाणिज्य उद्योग व्यवसायहरू मात्र नभइकन त्यहाँका तमाम आम नागरिकहरूको चाहिँ उद्योग वाणिज्य हो भनेर त्यहाँका चाहिँ विगतको इतिहासमा उद्योग वाणिज्य बनाउँदादेखि अहिलेसम्म उद्योग वाणिज्य हेर्ने र उद्योग वाणिज्य अगाडि सारेका कार्यक्रमहरूमा जनसहभागिता जुटाउने कुराहरूले हामी त्यो उद्देश्य प्राप्तिको निम्ति प्रतिबद्ध छौँ भनेर हामीले विभिन्न ढङ्गका कार्यक्रमहरूबाट हामी अनुमोदित छ कि छैन, अहिले हाम्रो लेभल हाम्रो सोच अनुसार अगाडि बढिरहेको छ कि छैन भनेर हामीले मापन गर्छौँ। हरेक मापनमा हामीले चाहिँ त्यो कुराको अभ्यास गरिरहेका छौँ र हाम्रो बिचमा चाहिँ व्यवसायिकहरूको हित संरक्षण गर्दै त्यो क्षेत्रको समग्र विकासमा त्यहाँका सामाजिक अभियन्ताहरू र राजनीतिक पार्टीहरूलाई सबै एकता बजाएर अगाडि बढाउने कुरामा हामी प्रतिबद्ध छौँ अहिले पनि। अघि भने सरले भनिराख्नुभयो जस्तो राजनीतिक पार्टीहरूलाई एकताबद्ध रूपमा अगाडि बढाउने भन्ने कुराहरू आएछ होइन। जस्तो भनिराख्दाखेरि जस्तो जति पनि वादी सङ्गठनहरू छन्, जस्तो साथी सङ्गठनहरू छन्, त्यहाँ चाहिँ एउटा राजनीति सर एउटा पोलिटिक्सको चाहिँ एउटा चाहिँ त्यसको चाहिँ एउटा तिरले हान्ने त्यो एउटा प्रयास चाहिँ भइरहेको छ कि सर। जस्तो कस्तो पाउनुभयो सरले आफ्नो कार्यकालमा होइन राजनीतिका ती अस्थिरताहरू कति मोल्दो रहेछन् सर? होइन, सामाजिक रूपमा समाजमा भएका विभिन्न खालका सोचहरू त्यसका राम्रा र नराम्रा पक्ष कुनै पनि सङ्घ संस्थामा चाहिँ हाबी हुन खोज्नु त्यसलाई हामीले स्वाभाविक रूपमै बुझ्नुपर्छ सर। तापनि हामीले चाहिँ त्यसलाई ठिक ढङ्गले सोचहरूलाई अगाडि बढाएर उहाँहरूलाई पनि कन्भिन्स गर्दै अगाडि बढ्न सकियो भने ढिलो या चाँडो हामीले उहाँहरूलाई पनि त्यो भावना बुझाउन सक्दो रहेछौँ भन्ने कुरा हाम्रो गतिविधिहरूले हामीले पुष्टि गरेका छौँ। आज हामी समग्रतामा एकता कायम गर्ने कुरा हामी प्रतिबद्ध थियौँ र त्यो प्रतिबद्धता हामीले पुरा गरिरहेका छौँ। आज सामाजिक क्षेत्रमा लागेका हरेक राजनीतिक व्यक्तिमा लागेका व्यक्तिहरूलाई पनि उद्देश्यमूलक ढङ्गले यो क्षेत्रको विकासका साझा सवालहरूमा तपाईँहरू चाहिँ मनमुटाव राख्नु हुँदैन, लाभ र हानिमा तपाईँहरू जोडिनु हुँदैन भनेर हामी जुन जुन फोरमहरूमा हामीले कुराहरू उठाउँछौँ त्यो कुरा वास्तवमा कुरो त ठिक हो, हामी त्यसमा साथ दिनुपर्छ भन्ने ढङ्गले उहाँहरू पनि प्रेरणाको स्रोत बनेर हामीलाई नै त्यो खालको चाहिँ मार्गदर्शन चाहिँ गरिरहनु भएको छ। किनभने हाम्रो उद्देश्य शुद्ध छ, विशुद्ध हाम्रो उद्देश्यको लागि त्यो क्षेत्रको विकासको लागि उद्योग व्यवसायहरूले भोलि व्यवसाय प्रवर्धन गर्दै आर्थिक रूपमा चाहिँ त्यो क्षेत्रलाई समग्र रूपमा विकास गर्ने, राज्यलाई चाहिँ निर्धारण गरेका ट्याक्सहरू तिरेर आर्थिक स्वावलम्बन बनाउने यो काम हामीले गर्छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरिसकेपछि हामी प्रति कुनै शङ्का गर्नुपर्ने, कुनै खालको विभाजन ल्याउनु पर्ने उहाँहरूले पनि अनुभूति गर्नुहुन्न। र अहिले हामी चाहिँ मेरो विचारमा चाहिँ सम्पूर्ण राजनीतिक पार्टी र त्यो क्षेत्रका सामाजिक अभियन्ताहरूले लेखनाथ उद्योग वाणिज्य जस्तो एकता हामीमा हुन सके, हामीले पनि यही खालको बानी बेहोरा चाहिँ अनुसरण गर्न सके राम्रो हुन्थ्यो भन्ने कुराहरू कतिपय फोरममा स्वयं राजनीतिक पार्टीहरूले पनि भनेको कुराले हामी त्यो उद्देश्य जुन एकताको प्रयास गर्ने उद्देश्यमा चाहिँ हामी सफल छौँ भन्ने कुरा चाहिँ मलाई अनुभूति भइरहेको छ। के भन्छ जस्तो यो तपाईँ अध्यक्ष हुनुहुन्छ सर, यो लेखनाथ उद्योग वाणिज्यसँगै जो मेयरको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ सर, कतिको गाह्रो हुँदो रहेछ सर समाज आफ्नो सहपाठी साथीहरूलाई मिलाउँदै अगाडि बढ्दाखेरि सर? एउटा सबै त निर्देशनको कुराहरू आउँछ, कमान्डको कुराहरू आउँछ, चिन कमान्डको कुराहरू आउँछ। वास्तवमा यो प्रश्न चाहिँ कस्तो खालको हो भने नि हामी के ठान्छौँ भने हामी सबै सर्वेसर्वा हामीले बुझेको कुरा नै ठिक हो, म नै मात्रै त्यो नेतृत्वदायी भूमिका गएको हुँ भन्ने खालको चाहिँ हामीमा घमण्ड आयो, त्यस्तो खालको अहमता आयो भने वास्तवमा अर्काले माने नि नमाने भने आफै म हौँ भनेर भन्ने प्रवृत्तिले अरूलाई समेट्ने कुरा चाहिँ अप्ठ्यारो हुन्छ। हामी चाहिँ एउटा सामूहिक नेतृत्व प्रणाली हो, हरेकसँग चाहिँ विचारहरू हुन्छन्, राम्रा विचारहरूले हामीले त्यसलाई अनुसरण गर्नुपर्छ र पदीय हिसाबले हामीले त्यो पदमा रहेको कारणले त्यसको समायोजन गर्दै अगाडि बढाउनुपर्छ भन्ने पवित्र उद्देश्य राखियो भने हरेकका विचारहरूलाई हामीले प्राथमिकताका साथ अगाडि बढाउन सक्यौँ भने हामी वास्तवमा नेतृत्व चाहिँ सफल नेतृत्व भन्ने ठाउँमा हामी पुग्दछौँ। आज जति खालका तपाईँका आशंका गरेका चाहिँ खालका प्रवृत्तिहरू छन् त्यो भएको के भने मभन्दा जाने अरू कोही छँदै छैन भन्ने खालका चाहिँ अहमताहरू आउने गरेर यो खालको परिस्थिति सिर्जना गर्यो। यसलाई हामीले राम्रोसँग बुझेका छौँ। हामीले बुझेको कुरा अरूले अनुमोदन गराउनुपर्छ, हामीले बुझ्दैमा त्यो कुरो ठिकै हो भनेर चाहिँ हामीले सोच्ने कुरा वास्तवमा त्यो गलत प्रवृत्ति हो। हामीले बुझेको कुरा राम्रो हुनसक्छ, 100% राम्रो हुनसक्छ, तर अर्काले नबुझ्दा छ राम्रो कुरा पनि राम्रो भनेर वकालत गरेर जबरजस्त गर्न खोजियो भने त्यसलाई चाहिँ वास्तवमा चाहिँ समाजमा हाम्रो परिवेशमा त्यसलाई पाच्य हुँदैन। त्यसैले राम्रो कुरालाई पनि बिस्तारै बिस्तारै एकपछि अर्को गर्दै कन्भिन्स गर्दै त्यो राम्रो रहेछ भन्ने कुरासम्म लानको निम्ति हर किसिमका प्रयत्नहरू गर्नुपर्छ। त्यसको निम्ति सबै
राम्रो कुरालाई 100% नराम्रो भन्ने मान्छेहरूको पर्सेन्टेज लेभल बढाउँदै लानको लागि पनि उसँग सहकार्य गर्न पर्यो, उसँग विभिन्न खालका गतिविधिमा संलग्न हुनु पर्यो। अनि तपाईँले किन यस्तो भनिरहनुहोस्, यो कुरा त यस्तो हो नि भन्दै एक एक चरणमा चाहिँ जसरी हामी तल्लो लेभलबाट माथिल्लो लेभलसम्म अध्ययन लेभललाई पुर्याउँछौँ, त्यस्तै गरी मानसिक सोचको लेभललाई पनि हामी तल्लो लेभलबाट परिवर्तन गर्दै अगाडि लानु पर्दछ। त्यसको निम्ति चाहिँ निराश हुने, मैले भनेको कुरा लागु भएन भनेर हत्तपत्त आत्तिने, यो राम्रो कुरा हो भनेर अनुमोदन गराउन नखोज्ने, यदि यस्तो गर्नु हुँदैन, यो बानी गरियो भने नेतृत्व वास्तवमा नेतृत्व आत्तिनु पर्ने, अर्काले असहयोग गर्नुपर्ने त्यस्तो केही छैन। समग्रमा त सबैले सहयोग गर्छ भन्ने कुरा चाहिँ हामीले थापित गरेर देखाएका छौँ। हामी कोही कसैले मानेनन् भनेर चाहिँ कोही कसैको आलोचना गर्ने भन्दा पनि हामीले हाम्रो कमजोरी रहेको भने हामीसँगै केलाउने बानी गर्न सकियो भने उहाँहरूको मन अवश्य जित्न सकिन्छ। केही कुराहरू एउटा के हुन्छ भने सोचमै उहाँले बुझिकन जान्ने बुझिकन आलोचना गर्नेहरू पनि समाजमा यता कता रहन्छन्। त्यो अलिक समाजको चाहिँ थोरै सानो लेभलमै हुन्छ। त्यो लेभल चाहिँ कहिलेकाहीँ भ्रम सिर्जना गरेर एकैचोटि भत्त केही खालका परिवेश सिर्जना गर्न त सफल हुन्छ उहाँहरू, तर दीर्घकालसम्म टिक्ने शक्ति यो सुझबुझपूर्ण तरिकाले चाहिँ जाने बुझिकन अभिनय गर्ने शक्तिहरू त्यो क्षणिक हुन्छ। त्यस्ता शक्तिहरूसँग परिचित हुँदै उहाँहरूलाई पनि हामीले परास्त गर्नको निम्ति प्रयत्न गर्ने भने बल्ल सफल नेतृत्व हुन्छ र नेतृत्वदायी भूमिका अदा गर्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो मूल मान्यता हो। ओके भने सर, अहिले जुन समस्त विश्व जगत एउटा दोस्रो कोभिड-19 को लहरमा जुधिरहेको छ सर, आज यो परिस्थितिमा तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ? ट्याक्टिकल आइडियाहरू स्ट्राटेजीहरू कसरी लगाउँदै हुनुहुन्छ? वास्तवमा व्यवसायिकहरूलाई योभन्दा ठुलो मर्माहतको अवस्था हामी धेरै समयकालदेखि चाहिँ व्यवसायहरू गर्दै आयौँ। यति धेरै चाहिँ व्यवसायहरूलाई विपद परेको यो पहिलो अवसर हो। यो चाहिँ हाम्रो देशमा मात्रै नभइकन विश्वभरि यो कोभिडले चाहिँ हाम्रो तहस-नहस बनायो। यो तहस-नहसको अवस्थामा हाम्रो मनोबलहरूलाई कसरी गिर्न नदिने, व्यवसायहरूको मनोबललाई कायम कसरी राख्ने, ठिक छ हामीले स्वास्थ्य बचाउन सक्यौँ, हामी बाँच्यौँ भने फेरि यही मनोबललाई र यही उत्साहलाई कायम गरेर अगाडि बढ्न सकिन्छ भन्ने भावना कसरी राख्ने भन्ने कुराको सवाल नै अहिलेको प्रमुख अहम सवाल हो। यो सवालले गर्दाखेरि हामी व्यवसायहरूलाई तपाईँहरू यो कोभिडको चाहिँ महामारीको बेलामा स्वास्थ्य सावधानीहरू अपनाएर तपाईँहरू आफ्नो सुरक्षा गर्नुहोस् र अरूलाई पनि सुरक्षित हुनको निम्ति प्रेरणा दिनुहोस् भन्ने खालका भूमिकाहरू हामीले अदा गरिरहेका छौँ। तथापि पनि अब हाम्रा चाहिँ विभिन्न खालका बाध्यताहरू छन्। हामीले ब्याङ्कसँग चाहिँ ऋण कारोबार गरेका छौँ, कतिपय सवारी साधनहरू कोही कसैको नाममा चाहिँ हामी तम्सु गरेर लिएका छौँ, उनीहरूलाई किस्ता तिर्ने हाम्रो कागज गरेका छौँ। यस्ता खालका विभिन्न समस्याहरूबाट हामी व्यवसायहरू ग्रसित छौँ। एकातिर व्यवहारले च्यापेको छ, एकातिर चाहिँ कोभिडले च्यापेको छ। यस्तो बेलामा पनि कतिपय राज्यसँग पनि हाम्रा विमतिहरू छन्। फ्रन्टलाइनमा बसेर हामी यो समाजलाई उथलपुथल हुन नदिन, मान्छेलाई नातिनको निम्ति अत्यावश्यक सेवाहरूलाई विस्तार गरेर यो कोभिडबाट एउटा एक त रोगले नै आक्रान्त पारेछ, त्यसमा यो भयावहमा फेरि अत्यावश्यक सेवाहरूको सप्लाईलाई हामीले टोटली बन्द गरिदियो भने त्यसले समाजमा एउटा विकृति, विसङ्गति, लुटपाट आदि इत्यादि मचिन सक्छ। त्यसलाई सन्तुलन कायम गर्नको निम्ति हामीले विभिन्न खालका व्यवसायहरूलाई हामीले बेलामा बोलाएर हामी प्रशिक्षित गरेर मनोबल नगिराउनु, सुरक्षित भएर व्यवसाय गर्नु, सप्लाई चेनलाई बन्द नहोस् भन्ने हामीले बारम्बार अनुरोध गरिरहेका छौँ र त्यो अनुसार काम पनि गरेका छौँ। तर सरकारले आज पनि यसरी अत्यावश्यक सेवामा खटे, आपतमा चाहिँ व्यवसायहरूले सहयोग गरे, यिनीहरूलाई भ्याक्सिन आउँदाखेरि प्राथमिकता राख्नुपर्छ भन्ने कुरा आजको दिनसम्म पनि सरकारले चाहिँ त्यो कुरा सोचिरहेको छैन। केही उच्च तहका सोर्सका आधारमा चाहिँ भ्याक्सिन लागेका कुराहरू तपाईँहरूले कतिपय सञ्चार माध्यमबाट तपाईँहरूले उजागर गर्नुपर्छ। तपाईँहरूकै उजागरलाई आधार मान्ने हो भने पनि आज भाइबन्दी गरेर जो चाहिँ अलिकति नजिक छन् तिनीहरूले चाहिँ सुई लगाउने एउटा विधान नमानिकन मिच्ने खालका प्रवृत्तिहरूले हामी कतिपय बेला चाहिँ हाम्रो व्यवसायहरूको त्यो धैर्यता पनि टुट्छ कि भन्ने ठाउँमा पनि हामी आज छौँ। तैपनि हामी चाहिँ त्यो धैर्यता नटुटाउनुहोस्। साथीहरू, हामी सम्बन्धित निकायमा हामीले भ्याक्सिन दिनुपर्छ भनेर हामीले माग राखिरहेका छौँ। हामीले चाहिँ कमसेकम व्यवसाय गर्नको निम्ति राज्यबाट निर्धारण गरेर हामीले चाहिँ दर्ता गरेर व्यवसाय गर्छौँ, पान नम्बर लिन्छौँ, घरेलु तथा उद्योग कार्यालयमा हामीले दर्ता गर्छौँ। त्यो दर्ता गरेको आधारमा एउटा पान नम्बर लिएको आधारमा भ्याक्सिन दिने हो भने अत्यावश्यक सेवा भनेर सरकारले यस्तो कोभिडको बेलामा छुट्याएको सेवाहरू त सरकारले
होइन हिजो लकडाउनको अवस्थामा पनि छुट्यायो, आज निषेधाज्ञाको अवस्थामा पनि छुट्यायो भने ती व्यवसायहरू चाहिँ वास्तवमा फ्रन्ट लाइनर हुन्, तिनीहरूले चाहिँ यो कोभिडको बेला सेवा गरेका हुन्, यिनीहरूले दिनुपर्छ भन्ने कुरा आफ्नै सरकारमा आउनुपर्ने। हामी कर तिरेर व्यवसाय गर्छौँ, रोजगारी सिर्जना गर्छौँ, यस्ता व्यवसायहरू जसको करबाट आज राज्य चल्छ तिनीहरूलाई नै उपेक्षा गर्नु वास्तवमा यो राम्रो होइन। तपाईँको टेलिभिजन मार्फत पनि कोही कसैले सुनेको छ चाहिँ योसँग सम्बन्ध साथीहरू छ भने यसलाई चाहिँ अलिकति गम्भीरतापूर्वक लिइदिनु होला। हामी व्यवसायहरू हरेक कुरा चाहिँ राज्यलाई सहयोग गर्छौँ, कर तिर्छौँ। यस्तो कोभिडको बेलामा पनि हामीले चाहिँ उठाएका राजस्वका करहरू हामीले तिर्नुपर्छ भनेर व्यवसायलाई कन्भिन्स गरिरहेका छौँ। यस्तो कोभिडको बेलामा मात्र ज्यान सुरक्षा भनेर तपाईँ अत्यावश्यक सेवाको जिम्मा लिइसकेपछि तपाईँ बन्द नगरिदिनुहोस्। कृपया मास्क सेनिटाइजरहरूको प्रयोग गरेर सामाजिक दूरी कायम गरेर खोलिदिनुहोस् भनेर हामीले चाहिँ हिजो त्यति साह्रो अप्ठ्यारोहरू, खाद्य सामग्रीहरू, औषधि पसलहरू, विभिन्न खालका चाहिँ पौष्टिक दन्ने पदार्थहरूको पोल्ट्री सेक्टरका चाहिँ पसलहरू हामीले व्यवसायलाई खोल्न लगायौँ। यो खोल्न लगाएको कुरालाई सरकारले बुझेर यो अत्यावश्यक सेवा हामीले अप्ठ्यारो परिस्थितिमा नि काम लगायौँ। उहाँहरूको व्यवसाय मात्रै यो बेला चाहिँ ज्यानभन्दा ठुलो कुरो व्यवसाय थिएन, तापनि हामीले चाहिँ समाजको संरचना नभत्कियोस्, भोलि चाहिँ लुटपाटको स्थिति नआओस् भनेर हामीले काम गरिसकेपछि यो हाम्रो चाहिँ सदाशयलाई सरकारले राम्रोसँग सुनिदिएको भए राम्रो हुन्थ्यो। र चाहिँ आज पनि हामीले चाहिँ कमसेकम केही आधारमा भने ती 5 नम्बर भएका व्यवसायहरूलाई 5 नम्बरको आधारमा चाहिँ खोप लगाउने व्यवस्था फ्रन्ट लाइनर हुन् भनेर राखिदिएको भए हुन्थ्यो भन्ने हामीले माग राखिराखेका छौँ। हामीले चाहिँ प्रदेश सरकार, जिल्लाका चाहिँ सिडिओ साहब लगायत केन्द्रीय सरकारसँग पनि हामीले यो माग राखेको कुरा म यो गोल्डन टेलिभिजन मार्फत पनि म चाहिँ व्यक्त गर्न चाहन्छु। ओके भने सर, जस्तो यदि ती मागहरू पुरा भएन भने के छ, तपाईँहरू आन्दोलनतिर जानुहुन्छ कि अथवा कस्तो छ सर प्लानिङ? किन वास्तवमा अब धैर्यता, मैले अघि पनि भने धैर्यता भनेको कुरो सीमित समयसम्म हुन्छ। हामी धैर्यता चाहिँ गुमाउनु हुँदैन। हामी व्यवसायहरू अघि नै भन्यौँ बोलेपछि गर्नुपर्छ भन्ने मान्यताको आधारमा व्यवसाय गरेका छौँ, रोजगारीहरूको अवसरहरू सिर्जना गरेका छौँ। यी यस्ता व्यवसायहरूलाई अहिले हामीलाई आश्वासन प्राप्त भएको छ गण्डकी प्रदेश सरकारसँग पनि हामी जाँदाखेरि अब हामीलाई चाहिँ बुझेको राख्छौँ भन्नुपर्छ। जिल्ला प्रशासन कार्यालयमा पनि त्यो कुरा राख्नुपर्छ र नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फत हामीले केन्द्रमा, नेपाल उद्योग वाणिज्य सङ्घ गण्डकी प्रदेश मार्फत प्रदेश हुँदै केन्द्रमा हामीले मागहरू राखेका छौँ र त्यो माग अब पुरा हुन्छ भन्नेमा हामी आश्वस्त त छौँ। तर लागू भएन, अब यही अनुसारको चाहिँ यिनीहरू जहिले पनि सहनशील हुन्छन् भन्यो भने त्यो बेला हामीले कुनै पनि कदम उठाउन पनि बाध्य हुनुपर्छ। त्यो बाध्यता हामीले सिर्जना गरेको हुँदैन, स्वयं बुझिकन पनि बुझ बचाउनेहरूले गरेको भन्ने कुरा चाहिँ म अनुरोध गर्छु। धैर्यताको बात फुट्यो भने विद्रोहको आवाज पनि त्यो स्वाभाविक हुन्छ, त्यो त स्वाभाविक हो। त्यो ओके भने सर, जस्तो जति पनि ती जुझारु युवाहरू छन् सर, जस्तो मानिलिउँ जस्तो ब्याङ्कबाट लाखौँ लाख कर्जा तिनीहरूले लिएर सर ब्याङ्क जस्तो नयाँ उद्यम सुरुवात गरेछन् भने अहिले तिनीहरू एउटा फ्रस्ट्रेसनको शिकार भइरहेछन् कि सर? जस्तो कस्तो लाग्छ सर एज हेर्दाखेरि सर, एज तपाईँ पनि लेखनाथ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ सर, ती जुझारु युवाहरूलाई कसरी प्रेरित गर्न सकिएला सर? र ब्याङ्किङ जति पनि ती वित्तीय संस्थाहरू छन् तिनीहरूलाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ सर? होइन, एक त हाम्रो देशमा युवाहरूले यहीँ बसेर केही गर्नुपर्छ भन्ने भावना एकदम ह्रास हुँदै गएर विदेशतिर पलायन हुने र विदेशतिर रोजगारीको अवसरहरू खोज्ने यस्तो खालको प्रवृत्तिले हाम्रो देश आक्रान्त छ। हामीसँग युवा जनशक्तिहरू बिस्तारै घट्दै गइरहेको परिवेश छ र थियो। अब यो बेला कोभिडको सन्दर्भले विश्वमै हलचल आइसकेपछि केही युवाहरू बरु स्वदेशमै गएर केही गर्न पाए राम्रो हुनेछ, मरे पनि स्वदेशमै आफ्नै घर परिवारको माझमा गएर मर्न पाए हुन्थ्यो भनेर कतिपय युवाहरू चाहिँ त्यस किसिमको सोचका साथ नेपालतिर भित्रिने क्रमहरू सुरु भए। यसलाई हामीले अवसरको रूपमा लिनुपर्दछ। ल है, अब हामी चाहिँ यहाँका चाहिँ राज्य सञ्चालनहरू ठिक ढङ्गले गर्नुपर्दछ। यहाँ चाहिँ जसरी युवाहरूको मनोबल गिर्ने गरी विभिन्न खालका विकृत आनीबानीहरू छन्, केही काम गर्न खोजेपछि उनीहरूलाई राम्रोसँग नबुझाइदिने, आर्थिक लाभ हानिमा चाहिँ संलग्न भइदिने, छिटो हुने कामलाई पनि ढिलो गरेर युवाहरूलाई चाहिँ फ्रस्ट्रेसन ल्याइदिने यस्ता खालका गतिविधिहरू हामीले रोक्नु पर्दछ। आज हामी राज्यको कुनै तहमा चाहिँ
ओहदामा हुन्छौँ, तर ओहदामा भए पनि हाम्रा सन्तानहरू, हाम्रा छोराछोरीहरू, नाति नातिनाहरू, कहीँ न कहीँका नातापाताहरू चाहिँ त फ्रस्ट्रेसन भयो भने त तपाईँको पनि त विषय हो। त्यसैले चाहिँ तपाईँका छोराछोरीहरूलाई पनि यही देशमा राख्ने भावना सिर्जना गर्नको निम्ति तपाईँले इमान्दारपूर्वक काम गरिदिनु पर्दछ र युवाको मनहरू खुम्च्याउनु हुँदैन भनेर हामीले बारम्बार फोरमहरूमा उठाउने गर्दछौँ। यसै सन्दर्भमा हामीले कोभिडकै सन्दर्भमा पनि त्यसरी यही देशमा केही गर्ने निमुखा मजदुरहरू, उनीहरूको चाहिँ एकाएक लकडाउनको हल्ला चलिसकेपछि लामो दूरीबाट हिँडेर उनीहरू चाहिँ आफ्नो शोध घरतिर फर्किने खालको जुन वातावरण भयो, त्यो वातावरणमा उनीहरूको मनोबल नगिरोस्, नेपालीहरू चाहिँ हृदयका साथ माया ममता गर्दछन् भन्ने भावना पलाओस् भनेर हामीले लेखनाथ उद्योगवाट सङ्घकै अगुवाईमा हामीले खाना खुवाउने कार्यक्रम राख्यौँ। बाटोमा हिँडेको अगुवा मजदुरहरूलाई हामीले आउनुहोस्, यहाँ चाहिँ खाना छ, त तयार छ, खानुहोस्, पानी खानुहोस्, एकछिन रेस्ट गर्नुहोस् अनि हिँड्नु होला भनेर हामीले चाहिँ त्यो खालको भावना चाहिँ एउटा नमुना, किन यसले के ल्याउँथ्यो भने हामीले बाँड्न त हामीले 21-22 हजार प्याकेट खाना बाँड्यौँ 7 दिनको दिन। सर त्यो मात्रै समाधान त होइन, तर पनि हामीले यो एउटा नमुना, अब हामीले चाहिँ स्वदेशमा रहेका यस्ता मजदुरहरूलाई हामीले यहाँ काम गरेपछि नेपाली नै भएको भएर बाटोमा हिँड्दा भोको भएको पनि सोधे खाना पाए भनेर उनीहरूको आत्मबल बढ्यो भने फेरि हामी ती कामदारको रूपमा फेरि काममा फर्किन्छन् भन्ने त्यो पवित्र भावनाका साथ हामीले त्यो कामको सुरुवाती गऱ्यौँ एकातिर भने। अर्कोतिर हाम्रो नेपाली कल्चर चाहिँ अप्ठ्यारोमा परेपछि दया भावनाहरू, दान गर्ने प्रवृत्तिहरू हामी कहाँ छन् र त्यो प्रवृत्तिलाई पनि हामीले पर्सै गर्नुपर्छ। त्यो गर्न सक्यो भने मात्रै हामीले समाजलाई ठिक ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ पनि हामीले त्यो काम गऱ्यौँ। यसको यी सबै कामको चाहिँ एउटै मात्रै उद्देश्य के हो भने हाम्रो देशमा केही गर्नुपर्छ र युवाहरूको मनोबललाई जहिले पनि उच्च बनाइरहनुपर्छ र उनीहरूको मनोबलमा चाहिँ ह्रास आउन दिनु हुँदैन, मनोबल गिराउनु हुँदैन भन्ने भावना नै हो। यसको निम्ति विभिन्न सरकारी निकायहरूमा पनि हामीले यस्ता खालका मागहरू राख्ने, तपाईँहरू इमान्दार बनिदिनुहोस्, तपाईँहरूले सहयोगी भूमिका खेलिदिनुहोस्, नबुझेको कुराहरू बुझाइदिनुहोस्। हालाकि अब सबै युवाहरू यहाँ बसेर केही गर्छु भन्दा सबै कुरो जान्नै पर्दछ। राज्यको सम्पूर्ण कानुन उनीहरूलाई कण्ठ नै हुन्छ, उनीहरूले राज्यका विधानहरू सबै कण्ठ गरेर मात्रै व्यवसाय गर्छन् भन्ने होइन। उनीहरू व्यवसाय सुरु गरिसकेपछि पनि प्रशिक्षित गर्दै राज्यका कानुनहरू सिकाउँदै, ट्याक्सेसनहरूका रुल्सहरू सिकाउँदै उनीहरूलाई करको विधि र शासनमा पद्धतिमा पनि ल्याउने र साथसाथै उनीहरूको चाहिँ क्षमता अभिवृद्धि पनि गर्दै जान सकियो भने मात्रै हामीले चाहिँ सन्तुलित ढङ्गले अगाडि बढ्न सकिन्छ, रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ, युवाहरूको मनोबल उच्च बनाउँदै हामी अगाडि बढ्न सकिन्छ भन्ने ध्येय हो। र यो ध्येयमा सबैको साथ चाहिन्छ, चाहे हामी सञ्चारकर्मी साथीहरू हुनुभयो, तपाईँहरूले जुन यो टक्सो प्रोग्राम अन्तर्गत तपाईँहरूले जुन यो ल्याउनु पनि यसले पनि एउटा मनोबल कसरी उकास्न सकिन्छ भन्नेमा केही न केही इट्टा थप्ने काम गर्छ यसले। त्यस्तै गरी अरू अन्य विधाहरूले पनि हामी यही देशमा बसेर के गर्छौँ भन्ने भावना जागृत गराउनको निम्ति हामी सबै इमान्दार, प्रतिबद्ध र सबै चाहिँ निस्वार्थ रूपले लाग्यो भने मात्रै यो कुरा सम्भव छ। र यो कोभिडको बेलामा कतिपय मनोबलहरू गिरेका छन्। आज चाहिँ कतिपय पर्यटन व्यवसायमा लाग्ने साथीहरूको पर्यटनको अवस्था तपाईँले जानिहाल्नु भएको छ। आज करोडौँ लगानी गरेर ठुल्ठुला चाहिँ रिसोर्टहरू खोलेर बसेका साथीहरूकोमा त्यो रिसोर्टलाई नै मेन्टेनेन्स गर्ने, माकुराको जालोहरू फाल्ने मेन पावरहरूलाई दिने, स्यालेरी दिने पैसा पनि छैन। ब्याङ्क वित्तीय संस्थासँग लिएको लोनको ब्याजहरू तिर्ने अवस्था पनि छैन। आज चाहिँ सरकारी कतिपय सवारी साधनहरूमा लगानी गर्ने साथीहरूको हालत त्यस्तै छ। गाडीहरू चाहिँ ग्यारेजमा थन्किएका छन्। अब अहिले यसो जोरबिजोर प्रणाली अनुसार खोल्ने भनेर निकाल्दा पनि त्यो गाडीका टायरहरू फेर्ने, त्यसलाई मेन्टेनेन्स गर्ने पैसा पनि इभन छैन। यस्तो अवस्थामा हामी सबैले सोचेर यो खास ठाउँमा जे ठाउँमा समस्या हो त्यसमा चाहिँ अलिकति के गरेर समाधान निकाल्न सकिन्छ भन्ने बारेमा सबै उद्यत भएर मनोबल गिराउन, यो मनोबल उकास्न सकिएन भने हामी धेरै पछाडि पर्छौँ। यो कोभिडले चाहिँ हामीलाई धेरै पछाडि पर्छ। तर यो कोभिडकै अवस्थालाई चाहिँ अब हामी एकदम यथार्थमा अब हामी कोभिड आखिर रोग भन्ने कुरो त सबैलाई लाग्दो रहेछ। हामी कोही कसैलाई रुवाएर, कोही कसैसँग ज्यादती गरेर, कोही कसैलाई दुःख दिएर बस्दाखेरि पनि त रोगले त हामीलाई त छोड्दो रहन्छ। हामी कसैसँग लाभ हानिमा चाहिँ संलग्न भएर केही सुविधाहरू लिएर कहिलेकाहीँ मनोरञ्जन, सिद्धिमा पैसा कमायो भनेर विभिन्न खालका फजुल खर्चहरूमा संलग्न हामी भयौँ होला। हामीले चाहिँ त्यसलाई यो पद प्राप्तिलाई शान सौगात भनेर पनि ठाने होला। तर त्यो रोगले त त्यो त भनेन। आखिरी चाहिँ सबैको सेवा गर्ने, इमान्दार हुने कुरा नै राम्रो रहेछ।
त्यसले गर्दाखेरि यो कोभिडको बेलामा अब हामी चाहिँ सबै नेपालीहरू इमान्दार हुनुपर्छ, घुसखोरीमा लाग्नु हुँदैन, एउटा नियतिले दुःख दिने अभिप्राय राख्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले सिक्न सक्यो भने फेरि यसलाई पुँजीको रूपमा विकास गर्न सकिन्छ। फर्किएका पलायन भएका विदेश गएका युवाहरूलाई पनि स्वदेशमा अब के गर्नुपर्दो रहेछ, यस्तो रोगले हामी चाहिँ एउटा भनौँ न जनावरको मराइ जस्तो मराइ भयो भनेर चाहिँ धेरै कुराहरू उठिरहेका छन्। यसले गर्दाखेरि यसलाई कोभिडको बेलामा हामीले अवसरको रूपमा लिएर अब नयाँ उद्योग धन्दा कल कारखानाहरू खोल्ने वातावरण, यहाँ विभिन्न खालका चाहिँ र मेटेरियल्सहरू उत्पादन गर्ने वातावरण अब हामीले सिर्जना गर्नुपर्छ भन्नेतिर हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ। के साँच्चै नेपालमा रोजगारको सम्भावना राम्रो छ सर? Business Talk Show. म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजु, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ सम्पूर्ण डिजाइनका सुनचाँदी तथा हिराजडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुनचाँदी दुकान प्राली, न्यू रोड, पोखरा। साङ्ग्रिला बैंकबाट एक घर माथि, कफी बिया सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 98 576 40 911।
पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। बिजनेस टक शो। के साँच्चै नेपालमा रोजगारको सम्भावना राम्रो छ सर? वास्तवमा अब हामी चाहिँ दुई थरी कुरा छ। एक थरी सोचेको अनुसारकै रोजगारीहरू सरकारी सेवामा चाहिँ जाने, विभिन्न शैक्षिक संस्थाहरू त्यसमा पनि सरकारी विद्यालयहरूमा जाने खालका प्रवृत्ति हामीमा छन्। आफैले रोजगारी सिर्जना गर्ने खालका व्यवसायहरू उत्पादन गरेर त्यहाँ रोजगारी दिँदै आफू पनि स्वरोजगार हुने खालका प्रवृत्तिहरू र त्यो किसिमको सोच हाम्रोमा अलिकति कम छ। त्यो अब हामी चाहिँ समाधान निकाल्ने भनेको सरकारका सीमित कोटाहरूमा त्यहाँ पद प्राप्तिमा मात्रै नलाइकन हामी व्यवसाय सञ्चालन गर्ने र त्यो व्यवसायको माध्यमद्वारा उत्पादनमा जोड्नेहरूलाई चाहिँ उत्पादनसँग जोड्ने र यहीँको उत्पादनलाई हामीले चाहिँ प्रशोधन गरेर हुन्छ यहाँको उद्योग धन्दा कल कारखाना गरेर यहाँका आवश्यकीय वस्तुहरू चाहिँ उत्पादन गर्न सक्ने भयौँ भने हामी रोजगारी हुन सक्छौँ। रोजगारीका थुप्रै अवसरहरू छन् र त्यस किसिमको एउटा रचनात्मक खालका क्रिएटिभ खालका चाहिँ दिमाग भएका साथीहरू हामीले खोजेअनुसार हामीले पाइरहेका छैनौँ। आज पनि हामी व्यवसाय गर्छौँ, तर व्यवसायमा चाहिँ राम्रो लेखा राखेर अहिलेको चाहिँ प्रविधि अनुसार लेखा राखेर व्यवसायहरू नाफा घाटामा के छ, हाम्रो स्टक कति छ, के छ भन्ने कुरा चाहिँ राख्नु पर्यो भने हामीले त्यस्तो खालको दक्ष मेनपावर आज पनि कमी भएको महसुस गर्छौँ। हामी व्यवसायमा विभिन्न खालका सवारी साधनहरू हामी चलाउँछौँ। सवारी साधनहरू चलाउने दक्ष ड्राइभरहरू हामीले खोज्यौँ भने दीर्घकालसम्म टिक्ने, केही समय बेरोजगार भएर आउनुहुन्छ अनि काम गर्नुहुन्छ, हाम्रा भनौँ न विभिन्न व्यवसायसँग आबद्ध भएको ठाउँसम्म पुग्ने चिन्ने गर्नुहुन्छ, अनि फेरि कतै विदेश जाने चाहिँ उनीहरूलाई भूतले सताउँछ अनि उहाँहरू छट्ट छोडेर गइदिनुहुन्छ। यस्तो खालको एकातिर बेरोजगार छौँ पनि भनेका छौँ, एकातिर चाहिँ दक्ष जनशक्ति नपाएर व्यवसायहरूलाई सोचेअनुसार अगाडि बढाउन पनि सकिरहेका छैनौँ। यसैले हामी यसको बिचमा पनि राज्यले उचित ढङ्गले सम्बोधन गरेर जसले रोजगारीहरूको अवसरहरू सिर्जना गर्छ त्यसलाई प्रोत्साहित गर्नुपर्छ। हामी एउटा व्यवसाय गर्दाखेरि एउटा उद्योग खोल्दाखेरि सयौँ मजदुरहरूले त्यहाँ काम पाइरहेका छन् भने त्यो उद्योगहरूले त्यत्रो मजदुरहरूलाई काम दिएको छ, ती मजदुरहरूलाई यस्तो कोभिडको बेलामा भ्याक्सिन लगाएर त्यो उद्योगलाई जीवन्त राख्नुपर्छ भन्ने हाम्रा चाहिँ शासकहरूमा त्यो बुद्धि चाहिँ अब के भनौँ, यसलाई मैले अब पलाएन भनौँ कि अब यो हामीले उच्चारणै गर्न नपर्ने हो। जसले लाखौँ लाख ट्याक्स तिरेछ, यस्तो कोभिडको बेलामा पनि विभिन्न खालका चाहिँ प्रशोधन गरेर राज्यलाई कर तिरेर त्यो उद्योगहरूमा चाहिँ काम गर्ने मजदुरहरूले खोप लाउनको निम्ति हामीले आवाज उठाएर भोलि सङ्घर्ष गर्न पर्यो भने हालत के होला? कमसेकम आफै बुझेर गर्ने खालका प्रवृत्तिहरू हामी कहाँ आएनन्। यो हाम्रो एउटा समस्याको र अलिकति दुःखद विषय हो। पक्कै हुन्छ। जस्तो विश्व हल्लाउने युवाहरू जस्तो मार्क जुकरबर्ग, अलिबाबादेखि लिएर जस्तो बिलगेटदेखि लिएर हरेक छन् सर होइन। त्यही पनि यद्यपि त्यो भए तापनि जस्तो नेपालमा अझै यो उद्यमशीलताको एउटा भावना अझै जागृत नभएको सर। आम जस्तो अभिभावकको कुरा गर्दाखेरि के हुन्छ, आफ्नो जस्तो छोराछोरीलाई चाहिँ एउटा भनौँ न जागिर गरेर अनि एउटा म के पनि एउटा इन्टरप्रिनरसिप एउटा कुनै बिजनेस गर्छु भने एउटा चाहिँ एउटा सुरुमा चाहिँ एउटा इनिसियल क्यापिटलै चाहियो सर, त्यसमा चाहिँ एउटा सपोर्ट नहुने खालको एउटा चाहिँ अझै छ कि सर। होइन, त्यही त हाम्रो विडम्बना कि हामी मैले अघि नै भने नि, हामी रोजगारीको अवसरहरू सिर्जना गरेर उद्योग धन्दा कल कारखाना खोलेर विभिन्न खालका रिस्कहरू लिएर अब हामी चाहिँ करोडौँ ब्याङ्कसँग लोन लिएर हामी त्यो काम गर्छौँ। तर हामीलाई हेर्ने नजर के त राज्यले होइन। अब आजको दिनमा पनि 1-2 करोड ब्याङ्कमा राखेर आलन ढङ्गले बस्ने भने आजकै ब्याज दरमा पनि 2 करोड मात्रै ऋण राख्यो भने वर्षको 14 लाख रुपियाँ ब्याज मात्रै प्राप्त हुन्छ। वर्षको 14 लाख ब्याज प्राप्त हुने भने मासे 1 लाख आम्दानी भयो। 1 लाख आम्दानीले अहिले चाहिँ हाम्रो परिवेशमा राम्रोसँग इज्जतदार ढङ्गले बस्न खान पुग्छ एउटा परिवारलाई कम्तीमा पनि भने। अब
त्यस्तो खालको सुविधा छोडेर त्यो 2 करोड मात्रै होइन भएको 4-5 करोड अथवा 8-10 करोड आफ्नो पुँजी लगानीहरू थप ब्याङ्कसँग लिएर 10 करोड भने 50 करोडको चाहिँ हामी उद्योगहरू कलकारखाना खोज्छौँ। हामी 40 करोडको 1 करोड हुनेले 10 करोडको लिन्छौँ होइन, अब 50 लाख हुनेले 5 करोडको लोन लिन्छौँ। यसरी हामी चाहिँ रिस्क बियर गर्छौँ कि यसरी रिस्क बियर गरेर सिर्जना गरेर यो देशको निम्ति केही गर्छौँ, रोजगारीका अवसरहरू सिर्जना गर्छौँ, उद्योग धन्दा कलकारखाना यहीँ खोल्छौँ। कति परमुखी हुने, कति चाहिँ जहिले पनि आयात मात्रै गर्ने, कहिलेकाहीँ निर्यात गर्न सक्ने बन्छौँ भनेर हामीले प्र्याक्टिस गऱ्यौँ भने राज्यबाट त्यस किसिमको सपोर्ट र कतिपय समाजकै पनि सोचहरू के छ भने यस्तो खालको उद्योग धन्दा कलकारखाना गर्छ यसले केही न केही लुट्यो, यो ठुलो मान्छे हो, योसँग हामीले चाहिँ विभिन्न ढङ्गले चन्दा आदि इत्यादि माग्नुपर्छ, यसको समस्या भनेको सुन्नै पर्दैन भन्ने खालका चाहिँ धारणाहरूलाई हामीले त्यसबाट हामी आत्तिनु पनि हुँदैन। तर त्यो धारणालाई निमिट्याउन पार्नको निम्ति अथवा त्यसलाई न्यूनीकरण गर्नको निम्ति राज्यले पनि भूमिका खेल्नु पर्दछ भन्ने हाम्रो भनाइ हो। ओके सर, नेपाल एक कृषि प्रधान देश हो सर, यो भने हामीले पहिलेबाट सुनिराखेको कुरा पनि हो सर होइन। जस्तो कि साँच्चै जस्तो कृषिमा चाहिँ युवाहरूलाई अलिकति उद्यमशीलता हुनको लागि चाहिँ तपाईँहरूले कस्तो प्रेरणा गर्दै हुनुहुन्छ र लेखनाथ उद्योग वाणिज्यसँग यो कुराप्रति कतिको चासो राख्दछ सर? युवा उद्यमी परिचालन समिति भनेर हामीले एउटा समिति गठन गरेका छौँ र त्यो समिति मार्फत युवाहरूलाई विभिन्न खालका प्रशिक्षणहरू, तालिमहरू र उद्योग धन्दा कलकारखाना खोल्दाखेरि आवश्यक पर्ने विभिन्न नीति निर्माणहरू यस्तो छ भनेर हामीले चाहिँ त्यो उहाँहरूलाई चाहिँ अध्ययन गराउने अनि त्यसपछि आवश्यक पर्यो भने कागजातहरू तयार गरिदिने यस्तो खालको काम हामी चाहिँ लागेका छौँ। तथापि अब यो समग्र देशको परिस्थिति वस्तुस्थिति यसले चाहिँ त्यसमा धेरै नै ठुलो निर्भर गर्छ होइन। अहिले चाहिँ मात्रै चाहिँ अब विभिन्न खालको महिला उद्यमी भनेर सरकारले चाहिँ छुट सुविधा दियो। महिला उद्यमीहरूलाई 15 लाखसम्मको ऋणमा चाहिँ 6% ब्याज अनुदान दिने भनेर सरकारले घोषणा गर्यो। त्यसको निम्ति महिला उद्यमी युवाहरूलाई हामीले चाहिँ भेला गर्ने, उनीहरूलाई चाहिँ फर्म दर्ता गराउन लगाउने र तपाईँहरूलाई 15 लाख 6% ब्याज अनुदानमा तपाईँहरूले ऋण पाउनुहुन्छ भनेर उहाँहरूलाई प्रशिक्षित गर्ने। यसो गरेर हामीले करिब 125 जना चाहिँ जति महिला उद्यमीहरूलाई त्यो कर्जा प्रवाह गर्नको निम्ति प्रेरित गर्यौँ। यस्तै गरी राज्यले ल्याएका विभिन्न छुट सुविधाहरू जस्तो युवाहरूलाई अब कृषि कर्ममा लाग्यो भने 5 करोडसम्म 5% ब्याज अनुदान भनेर आएका कुराहरूलाई उजागर गर्दै यस्तो छुटहरू छ है भनेर युवाहरूलाई हामीले चाहिँ प्रोत्साहित गर्ने र केही युवाहरू त्यो व्यवसायप्रति पनि लाग्नु भएको छ। पोल्ट्री सेक्टरतिर थुप्रै युवाहरू चाहिँ आज लाग्नु भएको छ। कृषि कर्मतिर पनि लागेर विभिन्न फार्महरू खुलिरहेका छन्। अब हामीले भर्खरै मात्रै यसरी फार्म खुलेका यहीँ केही गरेका कृषकहरूको उत्पादनलाई बिक्री वितरणको चाँजो पाँजो नै गर्नुपर्छ भनेर हामीले पोखरा महानगरपालिका सांसद विकास कोषको रकम र हाम्रो लगानी गरेर करिब 1.5 करोड लगानीमा हामीले कृषि उपज खरिद बिक्री केन्द्र भनेर हामीले तालचोकमा चाहिँ निर्माण पनि गऱ्यौँ। 26 वटा सटर भएको निर्माण गऱ्यौँ। हामीले त्यसैसँग एटेच गरेर कोल्ड रुम निर्माण गऱ्यौँ 20 टनको। यो सबै कुरा के हो भने युवा उद्यमीहरूलाई कसरी व्यवसायमा आबद्ध गराउन सकिन्छ भनेर हामी लागेकै कुरा हो। तथापि यसरी लाग्दा लाग्दै पनि अब कोभिडको एकातिर महामारी छ र अर्कोतिर चाहिँ उत्पादन भइसकेका वस्तुको ग्यारेन्टी, सिजनल केही उत्पादन गर्ने बिकेन भनेर अलिकति थोरै चर्चामा आउने अनि नियमित उत्पादन चाहिँ नगर्ने खालका हाम्रा देशका प्रवृत्तिहरू अहिले पनि छन्। तपाईँ सिजनमा चाहिँ अलिकति चाहिँ फलानु फार्ममा चाहिँ घेरौँला चाहिँ सुक्यो रे, काँक्रो यस्तो भयो रे भनेर हामी चाहिँ केही देखाउँछौँ। त्यसको 1 महिनापछि ल कास्कीमा चाहिँ यस्तो भयो रे भनेर कोही खोज्न आयो भने त्यही वस्तु चाहिँ सर्टेज हुन्छ। यस्तो खालको हाम्रो उत्पादन प्रणाली हो। यसलाई हटाएर निरन्तर एउटा व्यवसायमा लाग्दै सिजन अफ सिजन सबैमा चाहिँ उत्पादन चाहिँ पुर्याउने र उत्पादनको एउटा ग्यारेन्टी गर्ने अवस्था सिर्जना गरियो भने यसको मार्केटिङ हामी गर्छौँ भनेर लेखनाथ उद्योग वाणिज्यले प्रशिक्षण गर्दै आएको छ। र हामीले चाहिँ जबसम्म त्यो उत्पादन ग्यारेन्टी गरेर छ भन्ने भन्छौँ त्यति बेला चाहिँ सरकारले सुनोस् या नसुनोस् हाम्रो उपभोक्ताहरूलाई त हामीले कन्भिन्स गर्न सक्छौँ नि। हामीले चाहिँ अर्ग्यानिक ढङ्गले अथवा विषादी प्रयोग नभएका विभिन्न खालका सागसब्जीहरू उत्पादन गरेर यो उत्पादन चाहिँ हामी कहाँ जहिले पनि पाइन्छ भनेर हामीले ग्यारेन्टी गर्न सक्यौँ भने अब
जो उपभोक्ताले सुन्नुपर्छ त्यो उपभोक्ता त हामी कहाँ आउनुहुन्छ नि, यसरी बजार बन्दै जान्छ भन्ने कुरामा हामी सचेत छौँ र त्यो अनुसार चाहिँ हामी लागेर हामीले केही कामहरूको सुरुवाती चाहिँ गरेका छौँ। अब यो एकैचोटि धेरै देखिने गरी हतुत्तै नभए पनि धेरै उत्पादनहरू जस्तो खसी बोका उत्पादन गर्ने साथीहरूले हामीले सूचना दिनुभएको छ। हामी खसी बोका उत्पादन गर्छ, आगामी दसैँमा हाम्रो खसी बोकाहरू चाहिँ बिक्री गर्ने व्यवस्था मिलाइदिनु पर्यो भन्ने छ। माछा उत्पादकहरूले माछा अलिकति बढी भयो भने तपाईँले बेचिदिनुपर्छ भन्ने कुरा आएको छ। यसरी हामी चाहिँ उत्पादनलाई बजारीकरण गर्ने कुरामा पनि हामी लागेका छौँ। पक्कै पनि सर, जस्तो उद्यमशीलताको कुरा गर्दा ठुलो व्यापारदेखि लिएर सानो व्यापारी जस्तो के साँच्चै तपाईँहरू खुद्रा व्यापारीहरूलाई पनि एउटा समान दृष्टिकोणले हेर्नुहुन्छ सर? कस्तो कतिपय कुरा कस्तो अलिकति समान दृष्टिकोण नभएको कि भन्ने कुरा पनि एउटा पाइयो कि सर? अनि एकदम जायज कुरा हो। कसो भने हामी कहाँ व्यवसायलाई विधिसम्मत ढङ्गले व्यवसाय भन्ने कुरा अलिकति के सबै कुरा बुझ्न सकिन्न, तैपनि न्यूनतम कुराहरू बुझेर व्यवसाय सुरु गर्नुपर्छ भनेर हामीले प्रशिक्षण गर्छौँ। यो सन्दर्भमा अब व्यवसाय दर्ता नगरिकन व्यवसाय गर्ने र व्यवसाय दर्ता गरेर व्यवसाय गर्ने, दर्ता गर्ने र नगर्ने बिचको चाहिँ प्रतिस्पर्धा त्यो अस्वच्छ प्रतिस्पर्धा हो। त्यसैले गर्दा व्यवसायको लागि दर्ता गरेर मात्रै व्यवसाय गर्नुहोस्। व्यवसाय गर्दाखेरि कमसेकम आधारभूत कुराहरू न्यूनतम कुराहरू बुझेर व्यवसाय गर्नुहोस् भनेर हामीले चाहिँ बजार अनुगमन समिति भनेर आफ्नै पहलमा चाहिँ बजार अनुगमन गर्ने पनि हामीले पद्धतिको स्थापना गरेका छौँ र चाहिँ पोखरा युनिभर्सिटी, त्रिवेणी इन्टरनेसनल कलेज जसले चाहिँ यो मानविकी के अरे यो म्यानेजमेन्ट तर्फका चाहिँ फ्याकल्टीहरू छन् तिनीहरूलाई चाहिँ इन्टर्न गर्न पनि हामी कहाँ आउनुहोस् भनेर हामीले चाहिँ भनिरहेका छौँ। उहाँहरू मार्फत हामीले चाहिँ दर्ता भएर गरेका र नभएका गरेकाको रेकर्डहरू निकालेर राज्यलाई पनि यो अनुगमन तपाईँहरूले अलिकति बढाइदिनुहोस्, व्यवसाय जसले दर्ता गरेछन् त्यसलाई दर्ता गर्ने प्रक्रियामा ल्याइदिनुहोस्। त्यो हुने बित्तिकै स्वच्छ प्रतिस्पर्धा हुन्छ भनेका छौँ भने एकातिर, अर्कोतिर चाहिँ साना व्यवसायहरू जसले दर्ता गरेर व्यवसाय गर्नुहोस्, तपाईँहरूले बिल बिजक जारी गर्न जान्नु भएन भने पनि हामीसँग सहयोग लिनुहोस्। हाम्रो सचिवालयमा आएर तपाईँहरूले उ गर्नुहोस्। हामी कहाँ विभिन्न राज्यले दिएका छुट सुविधाहरू के छन् त्यो बारेमा अध्ययन गर्न आउनुहोस् भनेर हामीले खुल्ला रूपमा आह्वान गरिरहेका छौँ। र भर्खरै मात्रै त्रिवेणी इन्टरनेसनल कलेजमा स्नातक तह पढ्दै गरेका विद्यार्थीहरू, लास्ट इयरका विद्यार्थीहरूलाई हामीले चाहिँ 8-10 जना विद्यार्थीहरू सेलेक्सन गरेर हामी व्यवसायहरूले नै प्रत्येक व्यवसायकोबाट थोरै रकमहरू उठाएर उहाँलाई मासिक 15,000 दिएर व्यवसायहरू ठिक ढङ्गले व्यवसाय सञ्चालन गर्नुपर्छ कि छैन, बिल बिजक जारी गर्नुपर्छ कि छैन, त्यसपछि तपाईँले प्रयोग गरेका भेहिकलका ट्याक्सहरू तिर्नुपर्छ कि छैन, इन्सुरेन्स कसरी गर्नुपर्छ, इन्सुरेन्समा सबै रिस्कहरू कभरेज गरेर इन्सुरेन्स गर्नुपर्छ कि छैन, अनि घरेलुमा दर्ता गरिसकेपछि रिन्यू गर्ने म्याद फेरि गुज्रेर गएको छ कि, यस्तो कुराहरू हेरेर तपाईँहरूले तिनीहरूलाई सूचना दिनुहोस् भनेर उहाँहरूलाई हामीले ट्रेनिङ दिएर हामी व्यवसायकोमा पठाउँदैछौँ। त्यो भइसकेपछि व्यवसायका ठुल्ठुला समस्याहरू देखिए उहाँ विद्यार्थीहरू हल गर्न सक्नु भएन भने त्यसलाई हामीले चाहिँ एकीकृत गरेर फेरि उद्योग वाणिज्य सङ्घले नै ती व्यवसायहरूलाई बोलाएर त्यस किसिमको दक्ष प्रशिक्षक ल्याएर हामी प्रशिक्षण दिँदै व्यवसायलाई प्रमोट गर्ने ढङ्गका सोचहरू हामीले अगाडि सारिरहेका छौँ। अघि पनि सर जस्तो सर महाधिवेशनको चटारोमा पनि हुन्छ, सरको कार्यकाल पनि झन्डै अब सिद्धिन लागिसक्यो सर। जुन तपाईँले जुन यो उद्योग वाणिज्य सङ्घ अध्यक्ष हुनुभन्दा अगाडि जुन एउटा जनतामा चाहिँ एउटा आम मानिसमा चाहिँ जुन अभिव्यक्ति दिनुभएको थियो, कति कुराहरू पुरा भयो र कति हुन बाँकी छन् जस्तो लाग्छ? वास्तवमा हामीले साङ्गठनिक रूपमा परिचालन गरेर यो उद्योग वाणिज्य सङ्घको उद्योग वाणिज्य सङ्घ वास्तवमा व्यवसायहरूको छाता सङ्गठन हो भन्ने कुरालाई हामीले थापित गर्न सफल भयौँ। हामीले त्यो गऱ्यौँ। अहिले यही कार्यकालमा मात्रै पनि करिब 1200 सदस्यबाट 1800 सदस्य पुगे। यो कुराले उद्योग वाणिज्य सङ्घको आकर्षण व्यवसायहरूको बिचमा बढ्दै गएको कुरा पुष्टि हुन्छ। हामी स्थापित हुँदाखेरि एउटा च्याम्बर भिलेज बनाएर विभिन्न पर्यटकहरूलाई हाम्रै व्यवसायहरूले स्थापना गरेको च्याम्बर भिलेजमा राख्ने, हार्डवेयर व्यवसायहरूले एउटा खालको चाहिँ बनाउने, हाम्रा चाहिँ सहकारीहरूले एउटा बनाउने, त्यो एउटै च्याम्बर भिलेजभित्र विभिन्न विधाका अथवा विभिन्न खालका चाहिँ वस्तुका सङ्घहरूका स्टेहरू बनाउने, वासस्थानहरू बनाउने र त्यसलाई चाहिँ हामी सञ्चालन गर्ने भन्ने हाम्रो सोच थियो। त्यो सोच चाहिँ हाम्रो कोभिडको कारणले पुरा हुन सकेन। यस्तै गरी हामीले चाहिँ बेगनास तालको विकासको निम्ति बेगनास ताललाई आधार बनाएर प्रत्येक शुक्रबार गुड फ्राइडे
खालका प्रोग्रामहरू अथवा त्यो बेलुकाको सन्ध्याकालीन विभिन्न खालका कल्चर प्रोग्रामहरू र त्यहाँका उत्पादनहरू बेच्ने खालका प्रोग्रामहरू बनाउनुपर्छ भने त्यो पनि कोभिडले पुरा गर्न सकेनौँ र हाम्रो चाहिँ अन्य ठाउँभन्दा हाम्रो लेखनाथ उद्योग वाणिज्य अलिक भिन्न छ। हामी नेतृत्वको निरन्तरता हो। म अध्यक्षबाट हट्दै गर्दाखेरि पनि अर्को आउने साथीहरू हामी राम्रो कामको चाहिँ अनुसरण गरेर राम्रो काम चाहिँ हामी मिलेरै गर्ने खालको प्रवृत्ति पद्धति हामीले स्थापना गरेका छौँ। त्यसले गर्दाखेरि मै मात्रै अघि नै पनि मैले तपाईँलाई भने मभन्दा अरूले बुझेकै छैन भन्ने सोचेर पदमा दोहोरिरहने खालका प्रवृत्तिहरूले वास्तवमा ठिक ढङ्गले नेतृत्व परिवर्तन हुँदैन, नेतृत्व चाहिँ थापित हुँदैन। मेरो सफलता चाहिँ मैले अब आगामी नेतृत्व स्थापना गर्न सक्छु कि सक्दिनँ, मैले त्यो नेतृत्व सक्षम बनाएँ कि बनाइनँ भन्ने कुरा पनि मेरो परीक्षाको एउटा विधि हो। त्यसले गर्दाखेरि हामीले क्यालेन्डरमै प्रकाशन गरेर भदौको 18 गते हामीले चाहिँ 13औं महाधिवेशनको आयोजना गरिसकेका छौँ र मैले चाहिँ हाम्रो विधान त फेरि कार्यकाल दोहोऱ्याउन पाउने भए पनि हामी दोहोऱ्याउँदैनौँ, किनभने मैले सक्षमतापूर्वक गरेको काम, मैले चाहिँ राम्रो गरेका कामहरू आउने भावी नेतृत्वले त्यही काम गर्छ भने मैले त्यसलाई चाहिँ यो काम यसरी गर्ने भनेर कमसेकम अभिभावक भएर उहाँहरूलाई चाहिँ मार्गदर्शन गर्दा पुग्छ भने मैले नै किन काम गर्नु पर्यो। त्यसले गर्दाखेरि हामीले यो नेतृत्व परिवर्तन पनि प्रत्येक 2 वर्षमा गर्ने, नदोहोऱ्याउने हाम्रो खालको चाहिँ बानीहरू चाहिँ हामीले विकास गरेका छौँ। त्यसैले हामी भदौको 18 गते नेतृत्व हस्तान्तरण गर्छौँ। आउने नेतृत्वले पनि यी कामहरू मेरो कार्यकाल भन्ने भएन, हाम्रो सबैको समग्र कार्यकाल हाम्रो संस्थापक अध्यक्षजीले अहिलेसम्म पनि निरन्तर हामीलाई मार्गदर्शन गरिरहनु भएको छ। त्योभन्दा पछाडि पनि हरेक अध्यक्षहरू हाम्रो हरेक बैठकमा आएर हामीलाई मार्गदर्शन गर्नुहुन्छ। यी सबै मार्गदर्शन हामीले पुरा गर्छौँ। हाम्रो चाहिँ संस्थापक अध्यक्षजीले देखेको सपना मैले अहिले पनि पुरा गर्नको निम्ति म प्रतिबद्ध छु भने चाहिँ अहिले पनि संस्थापक अध्यक्षजी र त्यसपछि बनेका 7-8वटा अध्यक्षहरूको कार्यकाल अहिले पनि हो, किनभने उहाँले निरन्तर हाम्रो मार्गदर्शन दिइरहनु भएको छ। त्यसैले मेरो पनि मैले अब नेतृत्व हस्तान्तरण गरिसकेपछि आउने अध्यक्षजी र आउने कार्य समितिले हामीले दिएको मार्गदर्शन राम्रो कामलाई चाहिँ अनुसरण गरेर अगाडि बढ्नुहुन्छ। त्यो भनेको मेरो पनि फेरि पनि नेतृत्व हो कि हामीले यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। पक्कै पनि सर। त्यसो हामी प्रोग्रामको एन्डतिर पनि छौँ। के हो सर, समयले नेटो काटिसकेको छ, धेरै बेर कुराकानी गर्न भला कसरी गर्न मन लागिरहेको छ। सो जाँदा अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छ सर? वास्तवमा अब यो संवाद जो दर्शकहरूले दिन्छ सबै दर्शकजीहरू, अब हामी यो कोभिडको बारेमा हाम्रो मनोबल चाहिँ कुनै पनि हातमा गिराउनु हुँदैन। स्वदेशी भावना रले ओतप्रोत हुँदै यो यही देशमा केही गर्नुपर्छ भन्ने भावना हामी हरेक ठाउँमा चाहिँ सिर्जना गर्दै हरेकलाई त्यस किसिमको मनोबल उकास्नु पर्दछ र चाहिँ सबै राष्ट्र सेवक स्वाभिमानी मान्छेहरू सबै आफ्नो ठाउँमा इमान्दार भएर खटौँ। आफैले के गरौँ, अर्काले गरेन भनेर औँलो ठडाउनु भन्दा पनि मै केही गर्छु भनेर मेरो जिम्मेवारी यो भनेर हामी सबै लागौँ। सबैले आफूले गर्यो भने अर्काले गरेन भन्नै पर्दैन। त्यसले गर्दाखेरि अर्काले गरेन भनेर दोष मात्रै देखाउने बानीलाई अन्त्य गरेर हामी आफैले केही गर्ने बानीको विकास गरौँ। त्यसो गरियो भने यो देशलाई चाहिँ समुन्नत बनाउन सकिन्छ। हामी आर्थिक रूपमा चाहिँ प्रगति गर्दै हामीले आर्थिक रूपान्तरण गर्दै यो देशलाई चाहिँ स्वावलम्बन बनाएर अर्काको मुख ताक्नुपर्ने बाट हामी चाहिँ मुक्त हुन्छौँ भन्ने कुरा चाहिँ आदरणीय सम्पूर्ण दर्शकजीहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दै तपाईँहरूसँग फेरि पनि विभिन्न कार्यक्रमहरूमा जोडिने र चाहिँ स्वाभिमानको चाहिँ यात्रामा तपाईँहरूको सधैँ साथमा रहने र तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता समेत जारी व्यक्त गर्दै म यो गोल्डन आई टेलिभिजन र सुभाष सापकोटा सर प्राविधिक साथी सबैलाई चाहिँ हार्दिक धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद सर। साथै स्टुडियोमा आएर आफ्नो कुराहरू व्यक्त गर्नुभयो त्यसको लागि। सो यति बेलासम्म हामीलाई धैर्यतापूर्वक हेरेर साथ दिनुहुने हाम्रो सम्पूर्ण दर्शकहरूलाई धन्यवाद ज्ञापन गर्दै हामीलाई म कार्यक्रम प्रस्तुता सुभाष सापकोटा बिदा माग्न चाहन्छु। हस्त नमस्कार।